हामीले झन्डा बोक्ने यिनीहरूका लागि, टाउको फुटाउने यिनीहरूका लागि, यिनीहरूको गुलाम जस्तो भएर, यिनीहरूको दास जस्तो भएर, यिनीहरूलाई जी हजुरी गरेर पछिल्लो 70 वर्षदेखि सत्ताको शिखरमा पुगाइरह्यौँ। परिणामस्वरूप आज फेरि भिसा फेरि टिका छोप्रो हाम्रा 80 लाख युथहरू विदेश छन्। फलाम तातेको छ, एकरूपताका साथ हाम्रो साझा पावर एक ठाउँमा हिर्काउँ र हतियारको एउटा सुन्दर आकार दिउँ, देशैभरिका युथहरू एकौँ, देशैभरिका युवाहरू लागौँ। यतिसम्म पनि नलेज रहेनछ क्या टोप बहादुर राईमाझीमा। एमसी सुन्नुहोस् न, एमसिसी के भनेको छ, संसदबाट पारित हुनेछ भनेको छ नि। संसदै छैन भने कहाँबाट पारित हुने हो? यस्तो नलेजै नभएको मान्छे, ज्ञानै नभएको मान्छेलाई चाहिँ मन्त्री बनाउने? संसद विघटन भइसकेपछि केपी ओलीले खाने तलब र केपी ओली पनि अवैधानिक हुन्, आज केपी ओलीको हैसियत र तपाईँको हैसियत बराबर हो। किनकि संसदै रहेन भने उहाँ नेकपाको एउटा खेमाको नेता त होला, एउटा लिडर त हो। सामाजिक सञ्जालमा निकै चर्चित, आफूलाई विद्यार्थीका रूपमा चिनाउन चाहनुहुन्छ अभियन्ता हेमराज थापाजी, यहाँलाई आजको अर्को बसाइमा नागरिक अनलाइन टिभीमा धेरै धेरै स्वागत गर्न चाहन्छु। धन्यवाद, नमस्कार। अब यो पछिल्लो समयमा तपाईँ त देश दौडामा पनि निस्किनु भएको थियो, यतापट्टि नेपालको राजनीति काठमाडौँ केन्द्रमा चाहिँ निकै उथलपुथलै भइराखेको छ। एउटै टिममा रहेका प्रचण्डजी र ओलीजीको अहिले किताकाट भएर ठुलो लडाइँ छ। प्रचण्डजी माधवजी समूहले चाहिँ ठुलो प्रदर्शन सडकमा गरेका छन् र ओलीलाई तानासा भन्दै उहाँहरूले चाहिँ एकदमै चाहिँ चुनौती दिइराखेको अवस्था छ। देख्नुभयो प्रचण्डजी र माधवजीहरूको जुलुस प्रदर्शन थियो नि त्यो? पहिलो कुरा त उहाँहरूको प्रदर्शन हामीले हेर्न आवश्यक पनि छैन। दोस्रो कुरा, हामी देश दौडा भन्दा पनि सुदूरपश्चिममा चाहिँ सहयोग गर्न गएका थियौँ, माया बाँड्न, र त्यहाँको सोयस्फूर्त युथहरूले जब हामी सुदूरपश्चिममा नै थियौँ, जनताको जनमत लिएर बनेको जुन हाउस छ, जुन सदन छ, जुन संसद छ, केपी ओलीले निरङ्कुशताको बाटोमा हिँडेर त्यसलाई विघटन गर्नुभयो, र त्यसपछि त्यहाँको युथहरूले हामीलाई सोयस्फूर्त रूपमा ल अब सबै युथहरू जागौँ है, सबै युथहरू लागौँ भनेर चाहिँ ठाउँ ठाउँमा चाहिँ सभाहरू राख्नुभयो, जहाँ धेरै उल्लेख्य सङ्ख्यामा युवा अनुहारहरू चाहिँ भाग लिन आइपुग्नु भएको थियो। र तपाईँ आजको कुरा गर्नुहुन्छ भने मेरो सुरुमै मेरो प्रश्न छ, जति बेला कोरोनाले यो सहर र हामी मान्छेहरू थिलथिलो भएका थियौँ, जति बेला हामीलाई खान थिएन, जति बेला मान्छे अभावमा थिए, सिमानामा अलपत्र परेका थिए, विदेशमा चाहिँ घर विदेशबाट घराउन पाएका थिएनन्, त्यो बेला एउटा मास्क र एक मुठी चामल बोकेर जनताको घरमा जान नसक्नेहरू, निर्मला पन्तका न्यायका लागि आवाज उठाउन नसक्नेहरू, वाइट बडी न्यारो बडीदेखि लिएर सुनकाण्ड हुँदै लिप्लेक लिम्पिया दुराएर काला पानी र एमसिसीको विरुद्धमा चुइक्क नबोल्नेहरू आज करोडौँ खर्च गरेर फेरि संसदको लोगोको चिरहरण भएपछि भ्रष्टाचार गर्न पाउँदैनौँ कि भनेर जसरी युवालाई ढाँटिरहेका छन्, छलिरहेका छन्, यसको कुनै तुक र अर्थ छैन। युवाहरूले ठाउँ ठाउँबाट पहिलो कुरा यिनीहरूलाई लखेट्छन्, र अर्को कुरा उनीहरूले आज पनि युवाको सपनामाथि कुठाराघात खोज्यो, गर्न खोज्यो, आज पनि युवाहरूलाई छक्क्याउन खोज्यो, आज पनि युवाहरूलाई ढाँट्न खोज्यो, आज पनि युवाहरूलाई लुट्न खोज्यो, आज पनि युवाहरूलाई ठग्न खोज्यो भने यो कुरा चाहिँ अब सही हुने छैन। नेपालको युथहरू जागिसकेका छन्, नेपालको युवाहरू बोलिसकेका छन्। प्रचण्ड, बाबुराम, देउबा, ओली, माधव नेपाल, झलनाथ खनालहरूले विश्वास गुमाइ सकेका छन्। उनीहरूको त्यो आडम्बरो करोडौँ रुपियाँ झन्डामा खर्च गरेर, करोडौँ रुपियाँको तेल हालेर, मासु भात खुवाएर आज रातारात जसरी मान्छेहरूलाई उनीहरूले सडकमा उतारिरहेका छन्, यो गलत हो। यसले नेपालको भविष्यलाई अझ अन्धकारतर्फ पार्न उनीहरूले खोजिरहेका छन्। तर यतापट्टि प्रधानमन्त्रीजीले जुन किसिमको हठात निर्णय लिनुभयो, संसद विघटन गर्नुभयो, राष्ट्रपतिजीले त्यसलाई सदर गर्नुभयो, यो अब फैसला हुन त बाँकी छ, सर्वोच्च अदालतमा यो अझै पनि पेन्डिङ भएको अवस्थामा छ, तर ओलीजीको यो कदम त तपाईँ भनौँ न यसलाई चाहिँ तपाईँ अस्वीकारै गर्नुहुन्छ नि यसलाई? होइन, पहिलो कुरा के हो भने तपाईँ हामीले लामो समय छलफल पनि गरेका थियौँ, ओलीजी हुन् वा खड्गेजी हुन् वा छविलाल हुन् वा देउबा हुन् वा प्रचण्ड हुन् वा बाबुराम जो कोही हुन्, यिनीहरूबाट यो देश परिवर्तन गर्न, यो देशमा विकास गर्न, यो देशका नागरिकहरूको इच्छा पुरा गर्न, यो देशका युथहरूको चाहनालाई चाहिँ कम्प्लिट गर्नका लागि उनीहरूबाट सम्भव थिएन। त्यसकारण नेपाललाई 5 वर्ष पछाडि धकेल्नुभन्दा चाँडो चुनावमा गएर युवा अनुहारहरूलाई संसदमा ल्याएर संविधान संशोधन गरेर नेपालको विकासका लागि अगाडि बढ्नुपर्छ भन्ने हामी हो। तर कुरा कहाँनिर रह्यो भने जसरी जनताको जनमतलाई परामर्श नगरेर, छलफल नगरेर, सनकको भरमा प्रचण्ड र माधव नेपालसँगको व्यक्तिगत इगो र लडाइँका कारणले गर्दाखेरि करप्सन कसले बढी गर्ने, करप्सन कसले कम गर्ने, अथवा कसको मान्छेले कति खान पायो, कसको मान्छेले कति खान पाएन भन्ने कुराको लडाइँलाई लिएर जनमतमाथि प्रहार गर्नु र अब फेरि इलेक्सन चाहिँ घोषणा चाहिँ जनताको करबाट तपाईँको चाहिँ 45-50 अर्ब रुपियाँ खर्च हुन्छ एउटा निर्वाचन गर्दाखेरि, भनेपछि त्यो रकम नेपाली जनता तिर्न नसक्ने हुनाले यो जुन असंवैधानिक
कदम कदम छ अथवा नागरिकको इच्छाभन्दा विपरीत गएर केपी ओलीले चालेको कदम असंवैधानिक छ। तर यहीँनिर केपी ओलीले के भन्नु पर्थ्यो भने मैले बाचा गरे अनुसार काम गर्न सकिनँ, मैले नेपालको युवाहरूको इच्छा र चाहना पुरा गर्न सकिनँ, नेपालको युवाहरूलाई अन्डरस्ट्यान्डिङ गर्न सकिनँ, नेपालको युवाको बारेमा जान्न सकिनँ, नेपालको युवाको विकासको साझेदारमा बन्न सकिनँ। त्यसकारण युवा साथीहरू आउनुहोस्, छलफल गरौँ, परामर्श गरौँ, बहस गरौँ र एउटा साझा एजेन्डा बनाऊ। म चाहिँ अब स्वस्फूर्त रूपमा चाहिँ सत्ता युवालाई हस्तान्तरण गर्छु भनिदिएको भए हामी उनलाई सही भन्थ्यौँ, हामी उनलाई राम्रो भन्थ्यौँ। तर उनले इतिहासको इतिहासमा चाहिँ केपी ओलीको गलत निर्णय, विद्या भण्डारीको गलत निर्णयको फैसला चाहिँ जनताको अदालतले चाहिँ गर्छ भनेपछि जस्तो अब सर्वोच्चको फैसला जे आउला तर आफैमा चाहिँ यसलाई चाहिँ जुन हिसाबले चाहिँ ओलीजीको एउटा पक्ष लागिराख्नु भएको छ, अर्कोपट्टि चाहिँ माधव प्रचण्डजीको पक्ष जसरी चाहिँ कार्यकर्ताको एउटा मारामार चलिरहेको छ, यो ताण्डव देखिराख्नु भएको छ नि अभियन्ताजीले, यसलाई कसरी मजाले? म अभियन्ता होइन, पहिलो कुरा म विद्यार्थी होइन, जसले अभियान चलाएर हिँडिराख्नु भएको छ उहाँहरू अभियन्ता हो, जसको नामै अभियान छ नि उहाँहरू अभियन्ता हो, म चाहिँ होइन, म सामान्य एउटा विद्यार्थी हो, मैले मेरो आँखाले जे देख्यो त्यो बोल्ने हो। र केपी ओली र प्रचण्ड बिचको लडाइँ, खड्ग ओली र छविलाल दाहाल बिचको लडाइँ यो सिद्धान्तको लडाइँ होइन, यो विचारको लडाइँ होइन, यो दर्शनको लडाइँ होइन, यो कुनै फिलोसोफी र यो नेपाल बनाऊ, नेपाललाई डेभलप गरौँ, नेपाललाई विकास गरौँ भन्ने एङ्गलबाट यसलाई लियो भने यो गलत हुन जान्छ। र यो लडाइँ विशुद्ध व्यक्तिगत लडाइँ, भ्रष्टाचार कसले गर्ने कसले नगर्ने लडाइँ, राजनीतिक नियुक्ति कसलाई गर्ने कसलाई नगर्ने लडाइँ भएको नाताले उनीहरू कसरी लडे, उनीहरू कहाँ लडे र उनीहरू कुन एङ्गलबाट लडे त्यो एउटा पाटो छ। मैले तपाईँलाई अघि पनि भने अहिले पनि के भन्छु भने जति बेला कोरोना थियो, जति बेला लकडाउन थियो, त्यो बेला एउटा मास्क र एउटा सेनिटाइज बोकेर यिनीहरू जनताको बिचमा आउन सकेनन्। रोजगार गुमाएका युवाले घाँस कटाएर तिरेको करबाट यिनीहरूले तलब भत्ता खाएर आफ्नो घरभित्र लुकेर यिनीहरूले मासु भात खाएर बसे। त्यो बेला जति बेला हामी कुलमान किसिमको पुनर्नियुक्तिका लागि हाम्रा खुट्टामा प्रहरीका लाठी बर्सिरहेका थिए, त्यो बेला यिनीहरू मस्त मौरा राजनीतिक भागभण्डामा आफ्नो मान्छे विद्युत प्राधिकरणको प्रमुखमा ल्याइहाल्छौँ कि भनेर लडिरहेका थिए। जति बेला डाक्टर गोविन्द केसीको अनसनका पक्षमा हामी आवाज उठाइरहेका थियौँ त्यो बेला यिनीहरू मौन थिए। जति बेला लिपुलेख लिम्पिया दुरा र कालापानीको पक्षमा आवाज उठाउँदा हामीलाई गिरफ्तार गरिन्थ्यो त्यो बेला यिनीहरू मौन थिए भने आज माइतीगर मण्डला जस्तो पवित्र ठाउँ, आज रत्न पार्क, शान्ति वाटिका, प्रदर्शनी मार्ग जस्ता पवित्र ठाउँहरूलाई अपवित्र बर्ना बनाउन आउनेहरूबाट नेपालको जनताले र नेपालको युवाले आश गर्न सक्दैनन्। त्यसकारण नेपालको युथहरू, नेपालको जनताहरू, मुलुकको नागरिकहरू, नेसनलाई माया गर्ने हरेक युथहरू चाहिँ आज गोलबद्ध हुने बाटोमा छन्। र अब स्पष्ट रूपमा आगामी इलेक्सनमा चाहिँ विकल्प दिने गरी नेपालको युवाहरू चाहिँ एक्टिभ छन्। र यो केपी ओलीका कार्यकर्ताका काँटा उगा फुटे, प्रचण्डका झोलेहरूको चाहिँ कहाँ झगडा भयो र यिनीहरू के गर्दैछन् भन्ने कुरा, यसको कुनै माने लाग्दैन, यसको कुनै अर्थ लाग्दैन। पूर्व प्रधानमन्त्रीहरू, तिनैजना पूर्व प्रधानमन्त्रीहरू जस्तो प्रचण्डजी, माधवजी अनि झलनाथजी नै त्यो माइतीघर मण्डला जहाँ तपाईँहरूले निकै नै भनौँ न प्रदर्शनहरूमा भाग लिनु भएको छ, त्यो ठाउँमा पलिटी कसेर चाहिँ हामी यहाँ छौँ भन्दै चाहिँ ब्यानर चाहिँ यहाँ छातीमा टाँसेर हेर्नुहोस् देख्नुभयो नि होइन? जनताले प्रचण्ड, माधव नेपाल, झलनाथ खनाल र केपी ओलीलाई माइतीघर मण्डलामा बसाउन निर्वाचित गरेको हो कि संसदमा जानुहोस्, देशको विकास गर्नुहोस्, बजेट छुट्याउनुहोस्, जनताका कुराहरू सुन्नुहोस् भनेर निर्वाचित गरेको हो उहाँहरू त्यहाँ। मैले भने हिजो लिपुलेख लिम्पिया धुरा र कालापानीको विषयमा कहाँ हुनुहुन्थ्यो? अनि त्यो त भयो, तर ओलीजीले उहाँहरूलाई एमसिसीको ओली प्रचण्ड सबै केही होइन क्या। मैले भने आज संसदको लोगो खोसिएपछि, भ्रष्टाचार गर्ने आधार नरहेपछि, अब ढाई वर्ष नबित्तै भोट माग्न कुन मुखले जनताको बिचमा जाउने युवाहरू जुत्ताले हानेर लखेट्छन्, युवा ढुङ्गाले हानेर लखेट्छन्, हामी उनीहरूको जमाना जफात हुने गरी हराउँछौँ यिनीहरूलाई भनेपछि जनताको बिचमा जान सक्ने पनि भएन। यसलाई राम्रोसँग थाहा छ, चुनावमा गयो भने हामी हार्छौँ, ओलीलाई पनि थाहा छ यो कुरा, चुनावमा गयो भने जनताले हामीलाई हराउँछन्, युवाहरूले हामीलाई हराउँछन्। त्योभन्दा यही संसद पुनर्स्थापना भइदियो भने यहीँ भागभण्डा गर्थ्यौँ, यहीँ मन्त्री माग्थ्यौँ, यहीँ झगडा गर्थ्यौँ र यहीँ लुटेर खान्थ्यौँ कि भन्ने यिनीहरूलाई लागेको होला। यो हामी हुन दिने पक्षमा छैनौँ। हामी चुनावमा जान्छौँ, त्यो चुनावको खर्च फेरि यिनीहरूलाई तिराउँछौँ, त्यो चुनावको खर्च विद्या भण्डारी, केपी ओली, प्रचण्डहरूले तिर्छन्। देशको ढिकुटीबाट जाँदैन, जान्छ यिनीहरूले गराउँछन् होला, चुनाव
जब हामी संसद देशैभरिका निर्वाचन क्षेत्रबाट जितेर आउँछौँ, हामी एउटा कानुन बनाउँछौँ, अवैधानिक रूपमा संसद विघटन गरेर जुन 45-50 अरब रुपियाँ चुनावमा खर्च गर्यो त्यो पुराना पार्टी, त्यो पार्टीका सन्की नेताहरूले खर्च त्यो बेहोर्नुपर्छ, होइन भने चाहिँ यिनीहरूलाई जेरा लिन्छ भ्रष्टाचार गरेको अभियोगमा। हजुर, जस्तो प्रधानमन्त्रीजी अर्थात् राष्ट्रपतिजीले प्रस्ताव गर्नुभएको दुई चरणको निर्वाचन छ जुन वैशाख त्यो हुँदैन, 17 र त्यो उनीहरूले गराउँदैनन्, त्यो सम्भव देख्नु सम्भवै छैन। केपी ओलीले जसरी पनि 5 वर्ष आफ्नो कार्यकाल पुरा गर्न खोजेका हुन्, यो मिलेन त्यो मिलेन यो भएन त्यो भएन भन्ने बहानामा चुनाव सर्छ, तर नेपालको युथहरूलाई हाम्रो आग्रह के छ भने हामी आफैलाई तपाईँ छुट छ उहाँलाई कसलाई त्यो गर्छन् भने उनले छुट त संसद विघटन गर्ने पनि छुट थिएन, बालुवाटारको जग्गा खान पनि छुट थिएन, व्हाइट बडीमा करप्सन गर्न पनि छुट थिएन, हजुर लकडाउनको बेला कार्पेट बिछ्याउन पनि छुट थिएन, मान्छे कुट्न होइन जनता जनताको इच्छा भावना र चाहना विपरीत जान पनि त छुट थिएन, तर उहाँहरू जानुभयो नि, उहाँहरू गइसकेपछि एकदमै लगामै नभएको घोडा भन्छ त्यसलाई लगाम दिन हामी आउँदैछौँ। नेपालको युवाहरू जाग्दैछन्, नेपालको युवाहरू बोल्दैछन् र नेपालको युवा अब जागिसकेका छौँ। आज सोसियल मिडियामा चाहिँ तपाईँ हेर्न सक्नुहुन्छ हजुरले त्यसो भन्दै गर्दा नि आज सडकमा जो युवाहरू चाहिँ विभिन्न दल विभिन्न चाहिँ सङ्गठनमा चाहिँ जसरी नेताका पछि पछि कुदिराखेका छन्, एकअर्कामा मारामार गरिराखेका छन् नि, ती पनि युवाहरू नै छन् क्या, अरू छैन? यहीँनिर छ युवाहरूलाई मेरो प्रश्न छ, छातीमा हात राखेर नेपालको युवाहरू एकचोटि हामी सोचौँ, पछिल्लो 70 वर्षदेखि आफ्ना पार्टीलाई महल बनाएर तपाईँ हामीलाई कार्यकर्ताका नाममा यिनीहरूले चाहिँ गुलामी बनाए, हामीलाई हामीलाई आजादीबाट मुक्ति गरे, यो देशको विकासको बाधक बने, तपाईँ हाम्रा स्वतन्त्रता खोसे भने आज तिनले दिएको तिनका पार्टीका लागि हामीले झन्डा किन बोक्नु पर्यो? ती मान्छेको सडकका लागि हामीले झन्डा किन बोक्नु पर्यो? ती मान्छे जसले चाहिँ नेपाललाई चाहिँ अब तपाईँको चाहिँ डेभलप हुनबाट रोके, करप्सन बढाए, युवाहरूका भाग्य र भविष्यमाथि खेले, यो शताब्दीको सबैभन्दा गरिब मुलुकमा दर्ज गरे, ती मान्छेका लागि हामीले किन ढुङ्गा हान्न जानु पर्यो? के युवा भनेको बेचिनका लागि हो? के युवा भनेको कसैलाई जिन्दाबाद र मुर्दाबाद भन्नका लागि प्रयोग गरिने भर्याङ मात्र हो? के युवा भनेको कुनै आमुख नेतालाई चाहिँ पदमा पुगाउनका लागि युजुने पात्र मात्र हो? यो युवा साथीले इतिहासको दोबाटोमा उभिएर एकचोटि आफ्नो छातीलाई आफ्नो मुठुलाई साथी राखेर सोच्नुपर्ने बेला आएको छ। हामीले झन्डा बोक्ने यिनीहरूका लागि, टाउको फुटाउने यिनीहरूका लागि, यिनीहरूको गुलाम जस्तो भएर, यिनीहरूको दास जस्तो भएर, यिनीहरूलाई जी हजुरी गरेर पछिल्लो 70 वर्षदेखि सत्ताको शिखरमा पुगाइरह्यौँ, परिणामस्वरूप आज फेरि भिसा फेरि टिकट स्वरूप हाम्रा 80 लाख युथहरू विदेश छन्। जुन युवाले विदेशबाट नोट पठाए, जुन युवाले विदेशबाट नोट पठाएर यिनीहरूलाई भोट लिएर यिनीहरूले सिंहदरबार र बालुवाटारको सिँढी प्रयोग गरे, ती युवाले हाम्रा सपनाहरूलाई कुठाराघात गरे भने आज युवालाई हाम्रो आग्रह छ भने तिनै मान्छेका लागि हामी फेरि किन सडकमा जिन्दाबाद र मुर्दाबाद भनिरहेका छौँ? हामीले हाम्रो विवेक कहिले प्रयोग गर्ने? हामीले गुलामीबाट मुक्ति कहिले हुने? हामीले आजादी कहिले प्राप्त गर्ने? स्वतन्त्रताका गीतहरू हामीले कहिले गाउने? हामीलाई यो किन लाग्दैन कि हामी सक्छौँ भन्ने कुरा? हामीलाई लाग्छ हामी सक्छौँ, यी युवाहरूले बुझ्नुहुन्छ। एकाधजना अब पार्टीका कार्यकर्ताहरू होइन, यत्रो देशैभरि जितेका 50-60 लाख 10-15 लाख मत ल्याएकाहरूले 2-4 हजार मान्छे सडकमा उतार्नु ठुलो कुरा होइन, तर नेपालको युथहरू स्वतन्त्रताको गीत गाउन तयार छन्, नेपालको युवाहरू आजादीका गीतहरू गाउन तयार छन्। अब पार्टीका पार्टी रूपी महलका दास र गुलाम बन्न नेपालको युवाहरू तयार छैनन्। तपाईँले सुदूरपश्चिममा गरेका हामीले भेलाहरू देख्नुभयो, अहिले देशैभरिबाट युवाहरू आइदिनु पर्यो, यहाँ छिटो आउनु पर्यो, अब तपाईँहरूले छिटो चाहिँ चुनावी प्रक्रियामा चाहिँ होमिनु पर्यो र यो देशको समृद्धि र विकासको यात्रा चाहिँ तपाईँहरूले तयार गर्नु पर्यो भनेर चाहिँ नेपालको युथहरू भनिरहेका छन्। जुन अहिलेको रुलिङ पुस्ता छ भनौँ न, प्रचण्डजीदेखि लिएर ओलीसम्म, देवाजीदेखि लिएर चाहिँ रामचन्द्र पौडेलसम्म, उहाँहरूको यो अहिलेको पुस्ता, अहिलेको राजनीतिमा हाबी भएको विगत झन्डै 3 दशकदेखि नै हाबी यो पुस्ता चाहिँ अब फेज आउट भन्छ नि, पाखा लाग्ने अवस्था, युवाले विदा गरिदिन्छन्, हामीले यिनीहरूलाई जमानत जफत गरेर विदाई गर्छौँ। त्यो पार्टीभित्रका युवाको लोकप्रियता उत्तिकै होला, त्यो पार्टीभित्रको राम्रो युवाहरू हामीसँग परामर्श गरिराख्नु भएको छ, छलफल गरिराख्नु भएको छ। नेकपाभित्रको बाबुराम भट्टराई र उपेन्द्र यादवका पार्टीभित्रका युवाहरू पनि हामीसँग टचमा हुनुहुन्छ, उहाँहरू भनिराख्नु भएको छ अब यी नेताहरूबाट काम छैन, एकचोटि हाम्रा सपना साकार पार्नका लागि, एकचोटि यो देशको विकास र समृद्धिका लागि, एकचोटि नेपाललाई यो शताब्दीको महान मुलुक बनाउनका लागि, एकचोटि हाम्रो देशको समृद्धि र विकासको सहयात्रा तयार गर्नका लागि, जनताले पठाएको नोटबाट भोट किन्ने होइन कि नोट चल्ने युवाहरूलाई भोट चलाउने बनाउनका लागि र सुदूरपूर्वदेखि सुदूरपश्चिमका सपनाहरूलाई पुरा गर्नका लागि तपाईँ हामीले छातीमा हात राखेर हामी नबिग्रिने कसम खाएर देशप्रति गद्दारी गर्नु भनेको आमाप्रति गद्दारी गर्नु हो भन्ने कन्सेप्ट पालेर
यो देशलाई कायापलट गर्ने यो संसारको यो धरतीको सबैभन्दा उन्नत मुलुक नेपाललाई बनाउने र त्यसको जिम्मेवारी हामी बोक्न तयार छौँ भनेर नेपालको युवाहरू लागिराखेका छौँ। त्यसकारण तपाईँले भन्नुभयो कङ्ग्रेसभित्र देउबाको लोकप्रियता आज पनि उत्तिकै छ, नेकपाभित्र एक खेमा केपी ओलीको लोकप्रियता आज पनि उत्तिकै छ, अर्को खेमामा माधव नेपाल र प्रचण्डको लोकप्रियता आज पनि उत्तै छ, जसकपाभित्र बाबुराम र उपेन्द्र यादवको लोकप्रियता आज पनि उत्तिकै छ। उनीहरूले हार्दैनन् भन्ने तपाईँलाई लाग्ला, तर त्यही पार्टीभित्रका स्वाधीन युवाहरू त्यो पार्टीभित्रदेखि त्यो पार्टीभित्रमा सदियौँदेखि ढुङ्गा अन्न प्रयोग गरिएका युवाहरू, जुन युवाका सपनाहरू त्यहाँ बेचिएका छन्, जुन युवाका सपनाहरूलाई त्यहाँ कुल्चिएको छ, जुन युवाहरूलाई त्यहाँ झन्डा बोकाउन बाध्य पारिएको छ, ती युवाहरूले विद्रोहको सुरुवात गर्नेछन्। ती युवाहरूले त्यही भित्रबाट विद्रोह बोल्नेछन् र यो देश बनाउने महान यात्रामा चाहिँ हात मिलाउन आइपुग्ने छन्। यो कुरा तपाईँले छिट्टै देख्नुहुनेछ, युवाहरू जागिसकेका छन्। हजुर, कन्टेम्पोरेरी चाहिँ कन्टेक्स्टमा सोध्न चाहन्छु तपाईँलाई, खास गरिकन अब यो जुन सत्तारूढ दलको फुटसँगै प्रधानमन्त्रीजीले चाहिँ अब आफ्नो मन्त्री परिषदमा पनि केही मान्छेले राजीनामा दिएपछि उहाँले चाहिँ नयाँ मन्त्रीहरू पनि नियुक्ति गर्नुभयो र एकजना ऊर्जा मन्त्रीको रूपमा आउनुभएका टोपबहादुर रायमाझीले चाहिँ एमसिसी नेपालको पक्षमा छ भनेर जुन एउटा वक्तव्य उहाँको चाहिँ आयो सुरुवातमै, तपाईँहरू एमसिसीको खिलाफमा बोलिराख्नु भएको, तपाईँ त अझ त्यसको लागि चाहिँ धेरै सेक्रिफाइस गरेको मान्छे पनि हुनुहुन्छ एमसिसीको खिलाफमा, अब यो प्रधानमन्त्री केपी शर्मा ओलीजीको ऊर्जा मन्त्रीको रूपमा उहाँले बोल्नुभएको कुराले पक्कै पनि मिनिङ राख्ला किन? मिनिङै राख्दैन, मिनिङै राख्दैन। केपी ओली वैधानिक प्रधानमन्त्री नै होइन, तर उहाँ त मन्त्री। सुन्नुहोस् न, केपी ओली वैधानिक प्रधानमन्त्री होइन। प्रधानमन्त्री कसले सुन्ने हो? संसदले, एकदमै संसदले सुन्ने हो नि। जनताको मत, जनताले मत दिएर, जनताले मत हालेर संसद चुन्छ र त्यो संसदले चाहिँ प्रधानमन्त्री मन्त्री नियुक्ति गर्ने हो नि। मन्त्रीमण्डल के भयो? के अरे तपाईँको चाहिँ प्रतिनिधि सभा के भयो? विघटन भएन, संसद विघटन भएन। संसद विघटन भइसकेपछि केपी ओलीले खाने तलब र केपी ओली पनि अवैधानिक हुन्, आज केपी ओलीको हैसियत र तपाईँको हैसियत बराबर हो, किनकि संसदै रहेन भने उहाँ नेकपा एकको एउटा खेमाको नेता त होला, एउटा लिडर त होला, तर उहाँ औपचारिक रूपमा निर्णय गर्ने पक्षमा हुनुहुन्न। र टोपेजीले यो कुरा के बुझ्नु पर्दछ भने टोपबहादुर राईमाझी तिमी ढोकाबाट प्रवेश गरेर मन्त्री बनेको मान्छे होइन, तिमी चोर बाटोबाट प्रवेश गरेको मान्छे हो, तिम्रा हरेक निर्णय तिमीले निर्णय गर्नै पाउँदैनौ। यिनीहरू भनेको काम चलाउ चुनाव गराउने मन्त्रीमण्डल हो, चुनाव गराउने मन्त्रीमण्डलले र आफैमा पनि विवादास्पद कुरा बोले, यतिसम्म पनि नलेज रहेनछ क्या टोपबहादुर राईमाझीमा। एमसिसी सुन्नुहोस् न, एमसिसी के भनेको छ? संसदबाट पारित हुनेछ भनेको छ नि। संसदै छैन भने कहाँबाट पारित हुने हो? यस्तो नलेजै नभएको मान्छे, ज्ञानै नभएको मान्छेलाई चाहिँ मन्त्री बनाउने? बरु केपी ओलीले के गर्नु पर्थ्यो भने, आदरणीय युवा मित्रहरू, मैले जनताले भनेअनुसार काम गर्न सकिनँ, म यो संसद विघटन गराइदिन्छु, धेरैलाई तलब खुवाउँदिनँ, अब तपाईँहरू जस्तो अभियानकर्मी युथहरू 10-15 आउनुहोस्, एउटा सानो सरकार बनाऊ जुन सरकारले चुनाव गराओस् भनेको भए केपी ओलीको लोकप्रियताको ग्राफ बढ्ने थियो। केपी ओलीले त झन् काम नलाग्ने, त्यो एमसिसी भन्ने कहाँ गएर पारित हुने भन्ने, पारित हुने हो भन्ने कुरा थाहा नपाउने मान्छेले एमसिसीको बारेमा बोल्ने, संसदबाट एमसिसी पारित हुनेछ भन्ने कुरा एमसिसीको डकुमेन्टमा लेखिएको छ, त्यो कुरा पनि नबुझ्ने मान्छेले एमसिसीको कुरा गर्यो भने त्यो जस्तो पटमूर्ख, त्यो जस्तो चाहिँ अज्ञानी, अनि त्यस्तो मान्छेहरूको तर्क चाहिँ गरेर हुन्छ भने क्या लखेटिन्छन्। टोपबहादुर जस्तो अफेरवादी मान्छे हामीले राम्रोसँग थाहा छ, टोपबहादुरको इतिहास, टोपबहादुरको हिस्ट्री, त्यसैले उहाँले धेरै भुक्न धेरै कराउन आवश्यक छैन। अवैधानिक रूपमा बसेका छौ, तिमीलाई चाहिँ गलत त्याइन्छ, थुतिन्छ। र मैले भरचोटि भनेको छु, आज पनि भन्छु, जुन दिनदेखि संसद विघटन भयो त्यो दिनदेखि केपी ओली र उनका नालायक अवैधानिक मन्त्रीहरूले खाने तलब नेपाली जनताले तिर्न सक्दैनन्, त्यो भ्रष्टाचार ठहरिन्छ। आगामी चुनावमा युवाले नेपालभरिबाट तपाईँको चाहिँ बहुमत ल्याउँछन्, हामी संविधान संशोधन गर्छौँ र यिनीहरूलाई छानबिन गर्छौँ र कारवाहीको दायरामा ल्याउँछौँ। एउटा कुरा, युवाहरू आउँछन्, युवाहरूको चाहिँ अब पालो हो भन्ने खालको कुरा नि, अब कुनै पनि शक्तिलाई नि यसरी छरिएर भन्दा नि एउटा सङ्गठित रूपमा आउन नितान्त जरुरी छ होइन, त्यसलाई एउटा चाहिँ एउटा लिडरसिप दिने हिसाबले अर्थात् त्यसलाई लिड गर्ने हो भनेदेखि, अब यो तपाईँले आम इन जेनरलमा युवाहरू भन्नुभएको छ नि, त्यो युवाहरू कुन धारका हुन्, कतापट्टिका हुन्? कम्युनिस्ट हुन् कि काङ्ग्रेस हुन् कि राजावादी हुन् कि? सुन्नुहोस् न, पहिलो कुरा हामीले के भनिसक्यौँ भने, नेपालमा संसदवादलाई पनि हामीले हेऱ्यौँ, वंशवादलाई पनि हेरिसक्यौँ। संसदवाद र वंशवाद दुइटैले नेपाल देशलाई चाहिँ पछाडि धकेल्यो, नेपालका युवाहरूको भाग्यमाथि खेल्यो, नेपालका युवाहरूको सपनामाथि खेल्यो, नेपालका युवाहरूलाई चाहिँ यो देश पछाडि धकेल्नुमा यिनीहरू दुइटैको महत्त्वपूर्ण भूमिका छ। अबको युथहरू भनेको पहिलो कुरा प्रोग्रेसिभ हुनेछन्, प्रगतिवादी हुनेछन्, अगाडि बढ्ने खालका। एक दोस्रो कुरा, हामी डाइरेक्ट इलेक्टेड प्रेसिडेन्ट
यो प्रधानमन्त्री पनि होइन है के के युवा भनिरहेका होलान् प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री ल्याउँ माथि अर्कै केही ल्याउँ भनिरहेछन् त्यो होइन है हाम्रो डाइरेक्ट इलेक्टेड प्रेसिडेन्ट राइट टु रिकल सहित जसको लगाम जनताको हातमा आउने ओए ढाई वर्ष बित्यो तैँले भनेअनुसार काम गर्न सकिनस् आउट संविधानमा लेखिन्छ त्यो कुरा रिकल गर्न सकियो हो रिकल गर्न सकिने अहिले पोस्ट रिपब्लिक उत्तराधुनिकतावाद पोस्ट गणतान्त्रिक फिलोसफीहरू संसारमा आइरहेका छन् हामी त्यस्ता युवाहरूको सामूहिक नेतृत्व अथवा त्यो किसिमका युवाहरू एक हुँदैछौँ विचार मिल्ने एजेन्डा मिल्ने छलफल गर्ने दर्शन बोकेको युवा त्यो हावाको भरमा बोल्ने होइन कि कहिले यताको मास देख्यो भने अँ म यताकै हुँ नि भन्ने होइन कहिले उताको मास देख्यो भने अँ म त्यतैको हुँ नि भन्ने युवा छ नि यहाँ चिन्नुपर्छ त्यस्तो युवाहरूलाई अलोकप्रिय सत्य भन्छ नि भन्दाखेरि तितो लाग्छ तर औषधि तितो हुन्छ तर त्यो रियालिटी बेसमा रहन्छ क्या कुनै पनि युवा तपाईँको आफ्नो जीवनको दर्शन हुन आवश्यक छ तपाईँ के हो म के हो हामी हाम्रो जीवनको आफ्नो अन्दर्शन क्रिएसन गर्न आवश्यक छ कहिले म गणतन्त्रवादी हुँ भनेको छ कहिले म राजावादी हुँ भन्छन् अथवा कहिले चाहिँ म काङ्ग्रेसवादी हुँ कहिले राजपावादी हुँ कहिले अर्को एमालेवादी हुँ भन्यो भने त्यस्तो युवासँग त्यो युवा त्यो केही पनि होइन त्यो भाँडबैलो मच्चाउने काम मात्रै हो कि त्यसकारण परिवर्तनगामी अग्रगामी नेसनालिस्टिक राष्ट्रलाई माया गर्ने होइन तपाईँको चाहिने राम्रो चाहिँ क्षमता राख्ने र तपाईँको चाहिने नागरिक सर्वोच्चतालाई स्वीकार्ने यो शताब्दीमा यो संसारमा सबैभन्दा ठुलो कानुन सबैभन्दा ठुलो अदालत सबैभन्दा ठुलो संविधान सबैभन्दा ठुलो नियम सबैभन्दा ठुलो जेल सबैभन्दा ठुलो पुलिस भनेको जनता हो जनताभन्दा ठुलो संसारमा केही पनि छैन पब्लिक र युथहरूभन्दा ठुलो संसारमा केही पनि छैन र अर्को कुरा मभन्दा माथि मेरो देश छ मेरो स्वार्थभन्दा माथि 3 करोड नेपाली जनताको स्वार्थ छ म आवश्यक परेको बेला सडकमा काम गर्न पनि तयार छु आवश्यक परेको बेला संसद चलाउन पनि तयार छु आवश्यक परेको बेला प्रधानमन्त्री बन्न पनि तयार छु आवश्यक परेको बेला सिमानामा सिपाही बन्न पनि तयार छु जनताको आँसु मेरो आँसु हो जनताको दुःख मेरो दुःख हो मेरो इच्छा र चाहना जस्तै नेपालका आम युवाको इच्छा र चाहना छ भन्ने त्यो जो कोही युवालाई हामी नेतृत्व मान्न पनि तयार छौँ नेतृत्व स्वीकार्न पनि तयार छौँ एक्सेप्ट गर्न पनि तयार छौँ र यो भन्दै गर्दा अहिलेका चलन चल्तीका कङ्ग्रेस होला नेकपाका दुई खेमा होलान् जसपा होला अरू कुनै पार्टी पनि होलान् यिनीहरू टेस्टेड हुन् र यिनीहरूलाई चाहिँ हामी स्वीकार्दैनौँ अमूल्य समय दिनुभयो यहाँको गहन विचार र विश्लेषणको लागि हेमराज थापाजी यहाँलाई पुनः एकपटक नागरिक अनलाइन टिभीको तर्फबाट धेरै धेरै धन्यवाद फलाम तातेको छ एकरूपताका साथ हाम्रो साझा पावर एक ठाउँमा हिर्काउँ र हतियारको एउटा सुन्दर आकार दिउँ देशैभरिका युथहरू एकौँ देशैभरिका युवाहरू लागौँ हाम्रा व्यक्तिगत स्वार्थहरू त्यागौँ हाम्रा अहिले चाहिँ स्वार्थका झन्डाहरू हाम्रा स्वार्थका विचारहरू सबै कुरा त्यागेर सबैजना एक बाटोमा आउँ यो युवाहरूका लागि सुन्दर अवसर हो यो अवसर हामीले गुमायौँ भने हामी अर्को एक दशक लामो अर्को एक शताब्दी लामो अर्को 50-70 वर्ष फेरि तपाईँ हामीले कुनै पार्टीको आमुख नेताको दास भएर कुनै पार्टीको आमुख नेताको झन्डा बोक्ने मान्छे गुलाम भएर बाँच्नुपर्नेछ गुलामी आजादी गुलामीबाट मुक्ति लिउँ आजादी के अरे तपाईँको चाहिने दासत्वबाट मुक्ति लिउँ स्वतन्त्रताका गीतहरू गाएर एकचोटि यो नेपाललाई हामी छलफल गरेर मन्थन गरेर यो शताब्दीको सुन्दर यो दशकको सुन्दर मुलुक यो संसारको सुन्दर मुलुक विकसित मुलुक डेभलपमेन्ट मुलुक बनाउनका लागि हातेमालो गरौँ धन्यवाद नमस्कार